तिब्बती भूभागमा पर्ने कैलाश मानसरोवर हिन्दू धर्मावलम्बीका लागि प्रसिद्ध धार्मिक गन्तव्य हो। जेठदेखि नै कैलाश मानसरोवरको यात्रामा निस्कने पर्यटकको संख्या बढ्ने गरेको छ। यो क्रम साउनमा सबैभन्दा धेरै हुन्छ। हिन्दू धर्मावलम्बीले देवताका पनि देवताका रूपमा मान्ने महादेव र महादेव पत्नी पार्वतीको वासस्थान भएकाले पनि मानसरोवरको महत्त्व धेरै छ। नेपाल भारत मैत्री समाज, धर्मयात्रा महासङ्घ नेपाल र गोपियो नेपालको संयोजकत्वमा 30 जना तीर्थयात्रीहरू शुक्रबार काठमाडौँबाट कैलाश मानसरोवरका लागि प्रस्थान गरेका छन्। आज हम लोग लासा के लिए जा रहे हैं। जे ग्रुप आई एम एज ए ग्रुप लीडर आई एम टेकिंग अराउंड 30 पीपल टू लासा एंड मानसरोवर ट्रिप एंड दे ऑल NRIs, सम आर इंडियंस, सम आर साउथ इंडियंस, सम कनेडियन। सो दिस इज ए वेरी गुड ट्रिप। दे ऑल बिलोंग वी ऑल बिलोंग टू अवर गुरुदेव ग्रुप, गुरु गुरुआनंद जी। कैलाश मानसरोवरको यात्राले मनमा शान्ति हुने नेपालका लागि भारतीय राजदूत मनजीव सिंह पुरीको विश्वास छ। धार्मिक महत्त्वको यस क्षेत्रको यात्रा मनमोहक हुने तर सावधानी अपनाउनु पर्ने सिंहको भनाइ छ। आप लोग जा रहे हैं बहुत, ये तो बड़ी मानता की बात होती है, आस्था है। जैसे इन्होंने आपको बताया कि ओवर टाइम सो मेनी थिंग्स हैव गॉट सॉर्टेड आउट इन इट। मोस्ट ऑफ अस वुड से दैट यू आर अंडरटेकिंग द VIP ट्रैवल रूट। वी हैव अबाउट 25,000 पीपल फ्रॉम इंडिया अंडरटेकिंग द कैलाश मानसरोवर यात्रा। Several take the government of India routes via Uttarakhand and Sikkim, but Nepal is the largest transit point. तीर्थयात्रा भक्ति योग र साधनाको एक अङ्ग हो। तीर्थयात्राबाट मनमा आनन्द हुने र शान्तिको अनुभूति हुने गर्छ। नेपाल भारत मैत्री समाजले 1997 पहिलो पटक 14 जनाको समूह मानसरोवर यात्रा पठाएको थियो। त्यति बेला सुविधाको अभावमा यात्रा कठिनाइ भए पनि अहिले व्यवस्थित हुन थालेको छ। एक्चुअली जो के छ कि जो 1997 हरिद्वारमा एउटा वर्ल्ड हिन्दू कन्फरेन्स भएको थियो कि, उसमा यहाँको तत्कालीन महाराज धीराज वीरेन्द्र सरकार पनि जानुभएको थियो, बडा महारानी शङ्कराचार्यहरू सबै जानुभएको थियो। एट द्याट टाइम ओन्ली द 16 पिपल 20 पिपल लाइक द्याट। देन वी स्टार्टेड, आफ्टर द्याट दे इन्क्रिज स्लोली। नाउ जे 22-25,000 पिपल्स आर गोइङ थ्रु द। विश्वका नागरिक धार्मिक पर्यटकका रूपमा मानसरोवर पुग्ने गर्दछन्। नेपाल भारत मैत्री समाजको अगुवाईमा जाने टोली 15 दिनको यात्रापछि नेपाल फर्कनेछ। नेपालबाट कैलाश सरोवरको यात्रा सुरक्षित मानिने नेपाल भारत मैत्री समाजको दावी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथ शान्ता लम्साल, काठमाडौँ।